नमस्ते। फागुन 21 को चुनाव विशेष चुनाव हुनेछ, परिवर्तनको चुनाव हुनेछ। यो देशमा लामो समयसम्म विभिन्न दलहरूले शासन गरे, तर ती सब कुशासन रहेछन्। लोकतन्त्रको नाममा जनतालाई दुःख दिने काम गरेका रहेछन्। यो देशमा सोझा, इमान्दार र केही नबोल्ने मान्छेहरूलाई चाहिँ यी पुराना दलहरूले यति हेप्छन्, यति लखेट्छन्। अब सरकारी कार्यालयको त कुरै छोडिदिनु, सानोतिनो काम गर्दा पनि दलकै प्रभाव चाहिन्छ। कुनै पनि पार्टीको मान्छे भएन भने यहाँ चाहिँ काम नै हुँदैन जस्तो छ। म पनि विदेशमा आफ्नो अध्ययन पुरा गरेर केही समय काम गरेर त्यही अनुभव देशमा केही गर्छु भनेर आउँदा पनि मलाई पनि यी पुराना दलहरूले यति लखेटे, यति दुःख दिए। यो देशमा कुशासन रहेछ। त्यसैले अब हामी असल शासन गर्ने सरकार चुन्नु छ। हामीलाई त्यस्तो खालको सरकार चाहिन्छ ताकि एउटा नागरिकले स्वतन्त्रताका साथ आफ्नो काम सहज रूपमा गर्न सकोस्। त्यसैले फागुन 21 गते सोच परिवर्तन गरौँ, मत परिवर्तन गरौँ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक चिन्हमा भोट हालेर दुवैतर्फ समानुपातिक प्रत्यक्षतर्फ दुईटा मतपत्रमा दुईटा छाप हानेर बहुमतका साथ जिताउनको लागि हामी लाग्नुपर्दछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक मौका दिनुपर्छ। 5 वर्षको थिर सरकार हामीलाई चाहिन्छ। हामीलाई असल शासन गर्ने सरकार चाहिन्छ। सोच परिवर्तन गरौँ, मत परिवर्तन गरौँ। धन्यवाद।